ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। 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 ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः
प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो
शनि प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नः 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 शनि प्रचोदयात्। ॐ कालात्माय विद्महे
महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालात्माय
कालत्माय विद्महे महाकालाय धीमहि तन्नः शनिः प्रचोदयात्। ॐ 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 कालत्माय विद्महे महाकालाय धीमहि तन्नः शनिः प्रचोदयात्। ॐ
कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्। ॐ कालत्माय विद्महे महाकालाय धीमहि तन्नो शनिः प्रचोदयात्।